यी नेप्लिज.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबैलाई जोडी हार्दिक नमस्कार। आज फेरि मैले अर्का एक विशेष अतिथि लिएर आइपुगेको छु। मलाई लाग्छ आजको यो कार्यक्रम एउटा जानकारीमूलक र यहाँहरूलाई एउटा चासो राखेको विषय माथि छलफल गराउनको निम्ति मैले प्रयास गर्नेछु। मैले नेपाल कम्युनिस्ट पार्टी का एक प्रभावशाली नेता, केन्द्रीय नेता जगन्नाथ खतिवड़ालाई आजको कार्यक्रममा ससम्मान निम्ता गरेको छु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु अनि कार्यक्रमलाई क्रमशः अगाडि बढाउनेछु। जगन्नाथ खतिवड़ाज्यू, यसलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार। आजको कार्यक्रममा मैले अरू कार्यक्रमहरूभन्दा अलिक फरक ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गर्नेछु। खास गरी जगन्नाथ खतिवड़ाको अलिकति राजनैतिक पृष्ठभूमि धेरै दर्शकहरूले नबुझेका हुन सक्छन्, अथवा मेरो बुझाइ पनि थोरै बुझाइ हुन सक्छ। अलिकति सारांशमा जगन्नाथ खतिवड़ाको राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न। पहिला दर्शकहरूले अलिकति त्यो बुझ्ने मौका पाउन्, त्यस पछाडि हामी क्रमशः अगाडि बढाउँला। अहिले म पार्टीको केन्द्रीय कमिटीको सदस्यको रूपमा कार्यरत छु। यो एकताको प्रक्रियाबाट भएको केन्द्रीय सदस्यसम्मलाई जोड्ने हो भने म तेस्रो पटक केन्द्रीय कमिटीको सदस्यको रूपमा छु। नेकपा एमाले पार्टी त्यो स्ट्रिमबाट यो ठाउँमा आइपुगेको हुँ। त्यस बेलामा नेकपा एमाले हुँदा म त्यसको केन्द्रीय कमिटीमा पोलिट ब्युरो सदस्य थिएँ। मेरो पृष्ठभूमि खास गरी विद्यार्थी राजनीतिबाट नै म हुर्किएको हुँ। पार्टी कमिटीको र विद्यार्थी सङ्गठनको प्रारम्भिक तहको कमिटीबाटै मेरो राजनीतिक यात्रा सुरु भयो र प्रारम्भिक तहको कमिटीदेखि केन्द्रीय कमिटीसम्मको यात्रा पार गर्नको निम्ति अब लगभग मलाई पनि 45 वर्षको समय मैले यसमा व्यतीत गरेको छु। बाँकी एसएलसी पास गर्ने समयलाई छोडेर यो लामो समयको धेरथोर अनुभव, धेरथोर सङ्घर्ष, उतार चढाव र साँच्चै भन्ने हो भने मुलुकका मुख्य राजनीतिक घटनाक्रमहरू 35-36 को विद्यार्थी आन्दोलन र त्यसबाट आएको परिवर्तन, त्यसमा सहभागी हुँदा 46-47 को 45-46 को आन्दोलनमा आफै सहभागी भएको र त्यसका अनुभव अनुभूतिहरू, 62-63 को जनआन्दोलन र गणतन्त्र प्राप्तिसम्मका घटनाक्रमहरूको एउटा चश्मदीद गवाह जस्तो आफै सहभागी भएको, आफै आन्दोलनमा सक्रिय भएको, अब जेल नेल यातनाका सम्पूर्ण कष्टहरू र त्यसबाट परिवर्तन प्राप्त गरेका खुसीहरूको दुवै अनुभूति गर्ने एक सजीव पात्रको रूपमा आज पनि राजनीतिमा क्रियाशील छु। छोटकरीमा मिठोसँग राखिदिनु भयो। मलाई अर्को एउटा विशेष गरेर कम्युनिस्ट नेताहरूसँग कुरा गर्दाखेरि मलाई एकदम चासो राख्ने अनि प्रश्न सोधौँ लाग्ने चाहिँ अब अहिले यो कोभिड-19 को प्रभावको कारण परिस्थिति अलिक फरक छ। अरू सामान्य परिस्थितिमा जनताहरू सामु जाने, उनीहरूको सुख दुःखमा छलफल गर्ने, सहभागी हुने कतिको गर्नुहुन्छ नेताज्यू? म अहिलेको यो कोभिड-19 को परिणामका कारणले चाहिँ लगभग काठमाडौँमा छु। 6 महिना बित्न लाग्यो। नत्र मेचीदेखि महाकालीका विभिन्न जिल्लाहरूमा म एकदम दौडधुप गरिरहेकै हुन्छु। यतिखेर म पार्टीको केन्द्रीय सदस्य भए पनि मेरो उल्लेखनीय भूगोलको जिम्मेवारी छैन। भूगोलको जिम्मेवारी नभएपछि म पार्टीको केन्द्रीय शहरी विकास विभाग भन्ने एउटा विभाग छ, त्यो विभागको उपप्रमुखको रूपमा छु। त्यो शहरी विकास विभाग पनि पूर्ण रूपले गठन भइसकेको छैन। प्रमुखमा लेखराज भट्ट हुनुहुन्छ, जो आज मन्त्री हुनुहुन्छ। उपप्रमुखमा म छु, तर त्यसको कमिटीको संरचना बनिसकेको छैन। यस कारणले त्यहाँ पनि पार्टीको कुनै उल्लेखनीय काम छैन। म अधिकांशतः एउटा संस्था निर्माण गरिएको छ, पुष्पलाल मित्रता केन्द्र भन्ने नामको। हाम्रा पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको नाममा
खुलेको यो संस्था हो। देशव्यापी रूपमा कम्युनिस्ट आन्दोलन को प्रचार, कम्युनिस्ट आन्दोलनको इतिहासको प्रचार प्रसार, समाजवादी आन्दोलनको पक्षमा जनमत निर्माण अथवा हाम्रो नेपालको संविधानले नै समाजवाद भन्ने शब्द लेखेको छ र हामी समाजवाद उन्मुख हौँ भन्ने कुरामा हामी गर्व गर्छौँ र त्यो समाजवाद उन्मुखताका हाम्रा विशेषता आधारमा यो विशेषतालाई परिपूर्ण गर्नको निम्ति सामाजिक, जनवादी र नैतिक मूल्यहरूको प्रचार प्रसार गर्ने र कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारधारा र समाजवादी चिन्तनलाई अझ बढी जनस्तरमा लगेर जनताको संस्कृतिको रूपमा विकास गर्नुपर्छ भन्ने ध्येयले खोलिएको संस्था छ। त्यो संस्थाको केन्द्रीय अध्यक्ष छु। यसको देशव्यापी रूपमा 41-42 वटा जिल्ला कमिटीहरू, 7 वटा प्रदेश कमिटीहरू आदि बनिसकेका छन्। यसैको काममा पनि मेरो आफ्नो क्रियाशीलता देखिन्छ। पार्टी सङ्गठन त्यति धेरै फङ्सनेबल, त्यति धेरै क्रियाशील बनिन सकेको अवस्थामा म आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, आफ्नो प्रदेश र पुष्पलाल मित्रता केन्द्रको कामको देशव्यापी रूपमा विचरण गरिरहेकै हुन्छु। ठिक छ। अब अहिले सरकारले गर्दै गरेका गतिविधिहरूमा एउटा आफ्नो पार्टीको सरकार अनि त्यही पार्टीको एउटा जिम्मेवार नेता भएको हिसाबले यहाँ चाहिँ कतिको आफू जिम्मेवारी बोध महसुस गर्नुहुन्छ? यो मेरो सरकार, मैले मेरो सरकारले गर्दै गरेका गतिविधिहरू, मेरो पार्टीले चलाउँदै गरेको सरकार भन्ने त्यो खालको अनुभूति कतिको हुन्छ यहाँलाई? मैले 2-3 वटा विषयमा विभिन्न मिडियाहरूमा अथवा आफ्नो लेखनमा, आफ्नो मन्तव्यमा राखिरहेको हुन्छु जो अरूको भन्दा अलिकता पृथक पनि हुन सक्छ। सबभन्दा पहिलो कुरा हो, यो पार्टी म अरूले निर्माण गरेको भन्ने सम्झन्न। यो पार्टी मैले निर्माण गरेको हो, म पनि एउटा निर्माता मध्येको हो भन्ने सम्झन्छु। मेरो सिनियर र सबभन्दा लोकप्रिय नेताले यो पार्टीमा 1,00,000-2 लाख मानिसलाई प्रवेश गर्नको निम्ति अनुकूल वातावरण बनाउनु भयो होला। पूर्ण मानिसको ऊर्जालाई समाजवादी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनप्रति ल्याउनको निम्ति उहाँहरूको सम्बोधनले धेरै ठुलो काम गर्यो होला। र मैले गरेको कामबाट पनि 10 जना, 20 जना, 50 जना, 1000, 2000, 50,000 यी मानिसहरू यस कारणले पनि यो पार्टीमा प्रवेश गरेका छन्। र धेरै नेता कार्यकर्ताहरू म जतिको योगदान गर्ने, जति योगदान गरियो त्यो योगदानलाई कदर गर्ने र यो पार्टीमा फलाना जस्ता मानिसहरू पनि छन्, यो पार्टीको विचार ठिक छ, यसकारण म यसमा लागिरहनु पर्छ भन्ने जुन उत्प्रेरणा प्रदान गर्न सकिएको छ, यो पनि पार्टी निर्माण गर्नको निम्ति हामीले गरेको पहल नै हो। म मात्र होइन, एकदम सामान्य गाउँको मानिस जसलाई राजनीतिको बारेमा धेरै जानकारी हुँदैन, जसले यसका विभिन्न नीति नियम र यसका विधि विधानको व्यवस्था राम्ररी जान्न सक्दैन, तर उसले पनि एक एक व्यक्तिलाई टिपेर निर्वाचनमा भोट थपिदिएर व्यक्तिलाई पार्टी सदस्य बन्न लगाएर जे योगदान गरेको छ, यसकारण मभन्दा बढी महान त्यो सामान्य जनता, सामान्य किसान मजदुर छ। यसकारण यो पार्टी हामी सबैले निर्माण गरेको हो भन्ने सम्झन्छु। यसकारण अरूलाई पनि यस्तो लाग्दो हो, तर म यो कुरा प्रष्टसँग भन्छु, किनकि यो पार्टीमा नेताको जति योगदान छ त्योभन्दा अझ महान योगदान जनताको छ भन्ने सम्झन्छु। दोस्रो कुरा, म जे जति गरिरहेको छु राजनीतिमा, राजनीतिक प्रगतिका लागि भन्नु पर्यो, देशको आर्थिक विकास र समृद्धिको लागि, शान्तिको लागि, जनताको सामाजिक मुक्तिको चाहनाको लागि जे जति कामहरू गरिएको छ, जिन्दगी त्यसैमा बिताइएको छ। तलमाथि केही भयो होला, गर्न नसकिएको घटनाहरू होलान्, त्यस्ता खण्ड खातिर परे होलान्, तर आजसम्मको जिन्दगी सम्पूर्ण देशका लागि र सम्पूर्ण राजनीतिका लागि नै लगाइएको हुनाले आफू जुन बाटोमा हिँडियो, यो बाटोमा उपलब्धिहरू, सामाजिक सार्वजनिक उपलब्धिहरू जति हुन्छन् त्यसमा खुसी हुने, निजी उपलब्धिहरू पनि मानिससँग भइरहेको छ। आज तपाईहरुले मलाई सम्झाउँदा पनि सम्भवतः मेरो जिन्दगीको निजी उपलब्धिसँग जोडिएर पनि जगन्नाथ कतिवटा कहाँ छ भनेर सम्झनु भयो होला। यसकारण यो सार्वजनिक जीवनमा र निजी जीवनमा दुवै ठाउँमा म अत्यन्तै खुसीका साथ अत्यन्तै सङ्घर्षमय र ऊर्जाशील जीवन कटाइरहेको छु। म फेरि प्रश्न अलिकति मलाई अलिक सठिक र
सिधा बनाउन प्रयास गरिरहेको छु। वर्तमान सरकार जुन यहाँको पार्टीको सरकार हो त्यसले गरेका गतिविधिहरूमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा त्यसका गतिविधिहरूमा यहाँको संलग्नता कस्तो रहन्छ? प्रत्यक्ष नरहे पनि पार्टीको नेताको सबै विषयमा सबै मानिसहरू सन्तुष्ट हुँदैनन्, किनकि यो मानवीय कुरा नै हो। म सरकारको एउटा अङ्ग हुँ, किनभने मेरो पार्टीको पार्टीको नेतृत्वको सरकार छ। म त्यसको केन्द्रीय कमिटीको सदस्य हुँ। त्यसकारण मेरो पार्टीले बनाएको सरकार हो। त्यो सरकारको प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक रूपमा मेरो पार्टीप्रति पनि जिम्मेवार हुनुहुन्छ र संविधान त उहाँहरू संसदप्रति, नेपाली जनताप्रति जिम्मेवार हुनुहुन्छ। यसकारण राजनीतिक प्रणालीभित्र, दलीय व्यवस्थाभित्र यो मैले भन्नुपर्छ कि त्यो सरकार मेरो सरकार, तर म सरकारको कुनै अङ्गमा छैन, अथवा म सांसद होइन, म आज मन्त्री होइन, र म आज कुनै राजनीतिक नियुक्तिको श्रृङ्खलाभित्र छैन। यसकारण म केन्द्रीय कमिटीको एउटा सदस्यको रूपमा केन्द्रीय कमिटीमा आफ्ना सुझावहरू राख्छु, सार्वजनिक सञ्चार माध्यमहरूमा आफ्ना दृष्टिकोणहरू राख्छु, पार्टीका नेता र मन्त्रीहरूलाई भेट्दाखेरि यसो गर्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कोसिस गर्छु र आफूले देखेका ठाउँहरूमा आफ्नो जिल्ला अर्थात् निर्वाचन क्षेत्र अर्थात् देशका विभिन्न भागमा राष्ट्रव्यापी रूपमा समस्याहरू सङ्कलन गर्ने एउटा सङ्कलक नेताको रूपमा छु। आज अघि मैले भने एउटा पुष्पलाल फेलोशिप सेन्टरको अध्यक्षको रूपमा राष्ट्रिय नेटवर्किङभित्र म पनि संलग्न भएको हुनाले जहाँ समस्या पर्छ यसका लागि समाधानको कोसिस गरिरहेको हुन्छु। ठिक छ। अब भर्खरै यहाँ अहिले सांसद नभएको कुरा त जगजाहेरै छ। त्यो प्राविधिक कुराहरू त्यहाँ के कति रहे। अब राष्ट्रिय सभामा भर्खर नेकपाका एकजना प्रभावशाली नेता चाहिँ मनोनित हुँदै हुनुहुन्छ भन्ने कुरा आइसकेको छ। केही समय अगाडि नारायण काजी पनि त्यसरी नै आउनुभयो, जो उहाँहरू त चुनावबाट पराजितै हुनुहुन्थ्यो। यहाँ त चुनावमा नलडेको मान्छे यहाँको सम्भावना चाहिँ त्यहाँ रहँदो रहेछ, अथवा त्यो चलखेलमा अथवा त्यो गुटमा परिएन? यो समयक्रम म राष्ट्रिय सभातिर जान रुचि गर्ने मानिस पनि होइन। मेरो आज पनि जनताको बीचमा जनताको सेवा गरेर निर्वाचित भएर आउने आफूसँग क्षमता, ऊर्जा र मेरो सबभन्दा बढी औचित्य त्यही ठाउँमा छ भन्ने सम्झन्छु आफूलाई। त्यसकारण त्यतातिर मेरो धेरै रुचि छैन। दोस्रो कुरा, अब समानुपातिकमा जाने, राष्ट्रिय सभामा जाने होइन। म जस्तो जनताको बीचमा भेज्न चाहने र जनताको राजनीतिमा रमाउनु पर्ने मानिसहरूले र मेरो उमेर समूहका मानिसहरूले राष्ट्रिय सभातिर अथवा समानुपातिक निर्वाचनतिर जानुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। समय परिस्थितिले कहाँ डोर्याउँछ त्यो मलाई थाहा छैन। यसकारण मेरो रुचि पनि त्यतातिर धेरै छैन। वयोवृद्धहरू, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा विशेष योगदान गरेकाहरू, विशेषज्ञहरू, आदि व्यक्तिहरू बस्नुपर्ने ठाउँमा म सोझै जनतासँग लडेर भिडेर दुःख सुखमा हाँस्दै रुँदै हिँड्न सक्ने राजनीतिक कर्मीले त्यही ठाउँमा जानुपर्छ भनेर म प्रतिनिधि सभाको उम्मेदवारको रूपमा आफूलाई प्रत्याशीको रूपमा प्रस्तुत गर्थेँ। तर पार्टी एकीकरणको कारणले मेरो ठाउँमा एकीकृत गरिएको पार्टीको पूर्व माओवादी केन्द्रको मित्रलाई उम्मेदवार दिनु परेको हुनाले म त्यो ठाउँबाट निर्वाचित हुन सकिनँ। ठिक छ। बहुत महत्त्वपूर्ण कुरा राख्नुभयो। अब अलिकति यहाँलाई अहिले यो यति मिठो कुरा गर्दै अलिकति सोध्न मलाई असजिलो लाग्दै पनि म सोचिरहेको छु। यहाँलाई चाहिँ अलिकति गुटमा चाहिँ अलि बढी नै सक्रिय नेता भनेर केले आरोप लगाउनु हुँदो रहेछ। मैले त्यसको बारेमा थप अलिकति अध्ययन पनि गर्ने प्रयास गरेँ। अनि त्यसका केही मैले अन्तर्वार्ताहरू पनि सुने, हेरेँ। त्यो छनक देखिन्छ जस्तो मलाई पनि लाग्यो। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? यसमा मलाई खण्डन गर्नु छैन, खालि मानिसको सोच्ने तरिकामा परिवर्तन हुन्छ कि हुँदैन भनेर केही तर्कहरू गर्नु छ। पहिलो कुरा हो, पार्टीभित्र सबै कुरालाई गुटमा देख्ने प्रवृत्ति नै मानिसहरूको खराब प्रवृत्ति हो भन्ने मलाई लाग्छ।
पार्टीमा एउटा विधान हुन्छ, त्यो विधान अन्तर्गत पार्टीलाई सञ्चालन गरिन्छ। विधान भनेको पार्टीको लागि हाम्रो राजनीतिक संविधान नै हो। हामी आफ्नो पार्टीभित्रको आन्तरिक सन्तुलनको अवस्थालाई हेरेर हाम्रो आफ्नो पार्टीको उद्देश्य र लक्ष्यलाई केन्द्रीकृत गरेर त्यसलाई केन्द्रभागमा राखेर पार्टीको विधान बनाइएको हुन्छ। जसले विधान, विधि र पद्धतिको पालना गर्दैन अथवा पार्टीगत अनुशासनको पालना गर्दैन त्यसले विधान उल्लङ्घन गर्छ, नीति उल्लङ्घन गर्छ, पद्धति उल्लङ्घन गर्छ। जसले पालना गरौँ भन्छ त्यसले विधानको रक्षा गरिरहेको हुन्छ। म आजको अवस्थामा पार्टीको नीति, विधान, पद्धति, अनुशासनको पालना गरौँ, हाम्रो पार्टीको नैतिक आदर्श र यसका मूल्य प्रणालीहरू त्यसलाई संरक्षण गरौँ भनेर बोलिरहेको छु। मैले बोलेको कुरालाई जसले उल्लङ्घन गरिरहेको छ, जसले त्यसको बर्खिलापमा आफ्ना क्रियाकलाप र व्यवहार गरिरहेको छ, उसले यो त आफूले गरेको कामलाई विरोध गर्नेहरू मेरा विरोधी हुन्, गुटबन्दी गर्नेहरू हुन् भनेर उसले आक्षेप गरिरहेको छ। यसकारण मैले आम मिडियालाई, आम जनतालाई, यसका श्रोताहरूलाई, यसका पर्यवेक्षकहरूलाई छोडिदिनु पर्ने चाहिँ यो प्रश्न। विधि विधानको पक्षमा वकालत गर्नु, यसको नीति नैतिकता र अनुशासनको पक्षमा वकालत गर्नु र यसका आफ्ना मूल्य प्रणालीहरू जोगाउनुको निम्ति कोसिस गर्नु गुटबन्दी हो भने त्यो कोसिस म गरिरहेको छु। दुनियाँले मलाई गुटबन्दी गर्यो भनेर आक्षेप लाउँदा पनि मैले मेरो आफ्नो बाटो छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। तर यथार्थमा आजसम्म म आफ्नो अभिव्यक्तिभित्र के पाउँछु भने सरकारले गरेका गलत कामहरूको पनि आलोचना गर्ने र राम्रा कामहरूको समर्थन गर्ने काम गरिरहेको छु भन्ने मलाई लाग्छ। पार्टीभित्र भइरहेका कामहरूको पनि गलत कामको विरोध गर्ने र असल कामहरूको समर्थन गर्ने काममा म लागिरहेको छु जस्तो लाग्छ। तर के हुँदो रहेछ भने एउटा संस्थागत पक्ष, संस्थापन पक्ष अथवा जो सत्ता सञ्चालन गरिरहेको पक्ष जहिले पनि यथास्थितिमा रमाउन चाहन्छ, आफूले गरेका कामहरूलाई अत्यन्तै राम्रो ग्लोरिफाई गर्न चाहन्छ, गौरवान्वित काम गरेँ मैले, राम्रो काम गरेँ भन्न चाहन्छ। तर सत्ताका गल्तीहरू कोट्याउँदै जाने व्यक्तिहरू आलोचकको रूपमा देखिन्छ र जो मानिसहरूले जुन प्रवृत्तिले जस्ता काम गरेको छ त्यसको विरुद्धमा मैले आवाज उठाउँदा मेरा वरिपरि साथीहरू गोलबन्द हुन्छन् र मेरो कुरालाई समर्थन गर्छन्, मैले गरेको तर्कलाई विश्वास गर्छन्। त्यसले एउटा सानो समूहको निर्माण गरिदिन्छ र अर्काले के भन्छ भने यो गुटबन्दी गर्यो यिनीहरूले भन्छ। तर त्यो असल, इमान, नैतिकवान कार्यकर्ताहरूको एउटा झुन्ड खराब, अवसरवादी, भ्रष्टीकृत कामहरूको विरुद्धमा लागिरहेको छ भन्ने कुरा चाहिँ त्यसरी तर्क गर्दैनन्। यसकारण मिडिया हिजो आज कसको हातमा रह्यो त्यो मिडियाले यस्तो प्रचार गरिदिन्छ। हामीले गरेको अन्तर्वार्ताहरू, हाम्रा मन्तव्यहरू अध्ययनै नगरिकन मानिसले गलत टिप्पणी गरिरहेको हुन्छ। भित्र विश्लेषण गर्दैन, बाहिर शीर्षक हेर्ने बित्तिकै तपाईँ मिडियावालाले कुनै उत्तेजक शीर्षक राखिदिनु हो भने त्यही शीर्षकलाई हेरेर उसले टिप्पणी गर्न थाल्छ। यसकारण यो सतहीपनले हामीले गरेका कामहरूलाई कमजोर बनाइदिएको छ जस्तो मलाई लाग्छ। यसकारण मैले गुटबन्दी गरिरहेको छु कि छैन भन्ने कुरा मेरा मन्तव्य, मेरा अन्तर्वार्ताहरू आदिबाट यो कुरा थाहा हुन्छ। म विधि विधानको पक्षमा वकालत गरिरहेको एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। त्यसले एउटा वृत्त निर्माण गरेको छ, समर्थकहरूको पंक्ति निर्माण गरेको छ। त्यो पंक्तिहरूलाई कसैले गुट देख्यो भने उसको दृष्टि दोष हो भन्ने मलाई लाग्छ। ठिक छ, बहुत स्पष्टसँग आफ्नो कुरा राखिदिनु भएको छ। यो अस्तिको बिचमा चाहिँ प्रधानमन्त्रीले दुईटा पदमध्ये एउटा पद छोड्नुपर्ने अथवा उस्तै मिल्यो भने दुईटै पद छोड्नुपर्ने, यसको एकदम सशक्त लबिङमा यहाँले आदर्श मान्नुभएका नेता माधव कुमार नेपाल लाग्नुभयो। पछि प्राविधिक रूपमा त्यहाँ कता मिलेन, के मिलेन, प्रचण्डसँग सम्माननीय प्रधानमन्त्रीको कुराकानी मिलेर दुईटा अध्यक्षको मिले पछाडि उहाँ अलि नैतिक रूपमा अलिकति पछाडि हट्नुपर्ने अथवा उहाँलाई अझ पछाडि धकेल्ने खालको त्यहाँ वातावरण बन्यो भनेर मान्छेले टिप्पणी गर्छन्। यसको कारणले यहाँहरूको जुन प्रयास थियो त्यो प्रयास त असफल भयो नि, होइन? यसलाई यसरी हेर्दा सबभन्दा बढी उपयुक्त हुन्छ भन्ने मेरो विश्लेषण छ। एक व्यक्ति एक पद, पार्टीले आफूले गर्नुपर्ने उसको मूलभूत यात्रामा त्यो नै सबैभन्दा राम्रो कुरा हो। किनकि एउटा पदमा दुईटा व्यक्ति राखिने कुरा भनेको सधैँभरि अन्तर्विरोधको घर हो।
मिलेर पार्टीलाई सञ्चालन गर्छु भने पनि आधारभूत निर्णयहरू गर्नका निम्ति यो जहिले पनि समस्याप्रद हुन्छ, समाधानकारी हुँदैन। व्यक्तित्वको टकराव हुन्छ। त्यसभित्र पनि कोही सिनियर कोही जुनियर हुन्छ। समान पदको समान हैसियतको व्यक्तित्व फलानुलाई मैले किन मान्नु पर्ने, अर्थात् उसको दबाव मैले किन सहनु पर्ने, अथवा उसको पक्षमा उसको विचारको पक्षमा म कसरी किन हिँड्नु पर्ने आदि जस्ता कुराहरूको त्यसमा अन्तर्विरोध हुन्छ र एक व्यक्तिको जो तल्लो चाहिँ ठाउँ मर्यादा क्रममा छ उसलाई सधैँभरि लघुताभासले त्यसलाई ग्रसित बनाइरहेको हुन्छ। राजनीतिक दलभित्र विचारको सङ्घर्ष हुन्छ, सङ्गठनात्मक व्यवस्थाहरूको विषयमा अन्तर्विरोधहरू हुन्छन्, काम गर्ने कार्यशैली र प्रवृत्तिहरूसँग जोडिएका धेरै विषयहरू हुन्छन्, व्यक्तिगत रूपमा मनोविज्ञान र व्यक्तिगत योजनासँग पार्टी सङ्गठन र कमिटीहरूको बेला बेला अन्तर्विरोध प्रकट भइरहेको हुन्छ। यस्तो बेलामा एउटै पदमा दुई व्यक्तिहरूलाई राख्दाखेरि तिनै व्यक्तिहरूले दुईटा प्रवृत्तिहरूको नेतृत्व गर्ने र त्यही भित्र सबभन्दा ठुलो टकराव हुने पैदा हुने समस्या आउँछ। वा आज पनि हाम्रो पार्टीमा त्यही समस्या भइरहेको छ। हिजो जुन बेला हामीले अभ्यास गरेका थिएनौँ यो कुराको, त्यो बेला पनि सुरुवात गर्दैदेखि म यसको पक्षमा थिइनँ। आज व्यवहारले पनि हामीलाई यो समस्या देखाइरहेको छ। यसकारण एउटा पदमा दुई व्यक्तिहरू रहने व्यवस्था हिजो पनि उपयुक्त थिएन, सैद्धान्तिक रूपमा पनि उपयुक्त थिएन, व्यावहारिक रूपमा पनि उपयुक्त छैन भन्ने कुरा आज व्यवहारमा प्रष्ट भइरहेको हुनाले म त्यो अडानमा त्यो दृष्टिकोणमा आज पनि छु। खास खण्ड खातिरको लागि, विशेष कालखण्डको लागि यस्तो व्यवस्था गर्नुपर्छ होला कहिलेकाहीँ भन्ने कुरालाई हामीले छुट दिन सक्छौँ। जस्तै हाम्रो पार्टी अध्यक्ष र महासचिवको प्रणालीमा गइसकेको थिएन, महासचिव प्रणालीमै आफ्नो सङ्गठन सञ्चालन गरिरहेको थियो। त्यस्तो बेलामा मार्क्सवादी नेकपा मार्क्सवादी समूह अथवा कमरेड मनमोहन अधिकारीसँग उहाँको नेतृत्वको पार्टीसँग एकीकरण गर्न पुग्यो। त्यो एकीकरण गर्दा कमरेड मनमोहनलाई उहाँको कार्यकालका लागि उहाँका लागि मात्रै भनेर एउटा विशेष व्यवस्था गरियो अध्यक्ष पद, र उहाँ कमरेड मनमोहन अधिकारी हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको देहावसान पश्चात हामी अध्यक्ष पदमा रहेनौँ, हामी त्यो प्रणालीमा रहेनौँ र फेरि महासचिव प्रणालीमै लाग्यो। यसबाट हामीले के बुझ्नुपर्छ भने खास बेलामा यस्ता प्रयोगहरू गर्न सकिन्छ, तर आज व्यक्तित्वको त्यो परिस्थितिलाई हेर्दाखेरि त्यस्तो व्यवस्था गर्नुपर्ने स्थिति थिएन, गरियो। यसलाई राम्रो बनाएर लिएर जानको निम्ति आज हामीलाई समस्या पैदा भइरहेको छ। अब जहाँसम्म अघि नै एउटा सानो सन्दर्भ उठाउनु भयो, कमरेड माधव नेपाल अथवा यो विचार यो पक्षसँग थोरै जोडिएका सन्दर्भमा केही चर्चा गर्नुभयो। यो त पार्टीभित्र निरन्तर लडिरहने पक्ष, अन्तरसङ्घर्ष गरिरहने र पार्टीको विकासको लागि चलायमान भइरहने पक्ष भएको हुनाले कहिले तल कहिले माथि परिरहेको हुन्छ। यसलाई त्यही आन्तरिक विकासको लागि सङ्घर्षको एउटा पक्षको रूपमा, द्वन्द्वको एउटा पक्षको रूपमा लिनुपर्छ। ठिक छ जगन्नाथज्यू, यहाँहरूको यो जुन अन्तर्द्वन्द्व अहिले सामान्यतया बजारमा आयो अनि फेरि एक किसिमले मिलेको खालका कुराहरू पनि अहिले आइरहेका छन्, तर यहाँहरू जस्ता युवा नेताहरू एउटा विचार दिन सक्ने, तर्क दिन सक्ने, नेतृत्व गर्न सक्ने, जनमानसलाई एउटा मानसिक रूपमै परिवर्तन गरेर विकासको लागि डोर्याउन सक्ने एउटा क्षमता बोकेका नेताहरू चाहिँ यस्तै विषयहरूमा अलिक बढी अल्मलिन थाल्ने हो भनेदेखि देश विकास गर्ने बेला त फेरि नेकपाले यस्तो मौका नपाउनु पनि सक्छ। यस्तो मौका सधैँ पाउँछ भन्ने के रहन्छ र? अब पार्टीको पुरी शक्ति देश विकासमा लगाउनु पर्ने जस्तो यहाँलाई लाग्दैन? जबकि अब यो एक पदका कुरा, अध्यक्षका कुरा, महासचिवमा मात्रै राख्ने यही कुरा त यो अधिवेशन आएर अधिवेशनले टुङ्गो लगाउने बेलासम्म हामी पर्खिन सक्थ्यौँ होला नि भन्ने तर्कलाई कसरी खण्डन गर्ने? यो एकदमै गम्भीर प्रश्न हो। हामी आज कस्तो अवस्थामा छौँ भने पार्टीको सङ्गठनको काम आज नेकपाको केन्द्रीय सदस्य, यो पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म कसैले पनि गर्दैन, एकदम थोरै गर्छ। जसको अनिवार्य आवश्यकता, अनिवार्य दायित्व हुन्छ कुनै प्रमुख पदमा बसेको, त्यसमध्ये केही व्यक्तिहरूले केही कुरा काम गरे पनि म के देख्छु आजको परिस्थितिमा भने लगभग 90% हामी जस्ता नेताहरूको काम आफ्नो क्रियाशीलतालाई, आफ्नो अस्तित्वलाई जीवित राखिरहने ठाउँमा छौँ।
त्यसो नगर्दाखेरि राजनीतिमा, सामाजिक वृत्तमा, मिडियामा हामी हाम्रा भूमिकालाई समाप्त गरेको देख्छन् अर्काले र हाम्रो राजनीतिक रूपमा अस्तित्व समाप्त हुन्छ भन्ने जस्ता डरहरूमा मानिस लागिरहेको जस्तो लाग्छ। पार्टीको नेतृत्वले यसलाई सही ढङ्गले अन्तर्द्वन्द्वलाई, कार्यकर्ताको व्यवस्थापनलाई, हाम्रा नीति विधि पद्धति अनुसार पार्टीलाई सुसञ्चालन गर्ने कुरालाई, सरकारलाई राम्रो ढङ्गले पार्टीका निर्देशनहरूका आधारमा सरकारले सञ्चालन गर्ने कुरालाई ठिक ढङ्गले पक्डन नसक्नाले, पार्टीको एकीकरणका कामहरू पनि सही ढङ्गले पक्डन नसक्नाले, सम्पन्न गर्न नसक्नाले आज यो दुःख भोगिरहेका छौँ। हाम्रो समय वास्तवमा अनावश्यक कुराहरूमा सबभन्दा बढी व्यतीत भइरहेको छ। यो कुरा म एकदमै स्वीकार गर्छु। हामीले पार्टी निर्माण गर्नको निम्ति, जनताको जनमत वृद्धि गर्नका निम्ति, अलि बिग्रेको मनोविज्ञानलाई सकारात्मक बनाउनको काउन्सिलिङ गर्नको निम्ति यी कामहरू गर्ने धेरै मौका पाइरहेका छैनौँ। त्यसकारण हाम्रो साह्रै ठुलो ऊर्जा, हाम्रो उमेर समूहको त यो राजनीतिको यो छिमलको यो पुस्ताको त निकै ठुलो समय यस्तै कुराहरूमा बितिरहेको छ। यसकारण यो धेरै नै दुःखदायी छ। अब आजसम्म हामी क्रियाशील छौँ, केही राम्रा काम गर्नेहरू अवसरबाट वञ्चित छौँ। भोलि जब हामी वृद्ध केही गर्न नसक्ने हुन्छौँ, त्यो बेलामा हामीले कुनै पद प्राप्त गर्दा पनि ठुलो योगदान गर्न सक्दैनौँ र हाम्रो सृजनशीलता समाप्त भइसकेको हुन्छ। अब मेरो नेतृत्वको पुस्ताले यो कुरा राम्ररी बुझ्न सकेन। मेरो नेतृत्वको पुस्ताले होइन अब म बाँचुन्जेल सबै पद मैले मात्र ओगट्ने हो, जिम्मेवारी मैले मात्र लिने हो, अथवा मेरो निर्देशनमा चल्छन्, नचले तिनीहरूलाई दुधबाट झिङ्गा निकालेर फ्याँकिन्छ, हातले टिपेर भनिन्छ नि त्यस्तै टिपेर फालिदिने हो भन्ने जस्तो मात्रै सोचेर अगाडि बढ्यो भनेदेखि हामी यो नेतृत्वमा नयाँ रूपान्तरण गर्न पनि सक्दैनौँ, चिन्तनमा रूपान्तरण गर्न पनि सक्दैनौँ, सङ्घर्षलाई नयाँ रूपान्तरण गर्न पनि सक्दैनौँ। यसकारण यसभित्रका केही दोषहरू छन्। एउटा नेतृत्वमा भएका सिनियर वरिष्ठ नेतृत्वहरू जो हुनुहुन्छ, अध्यक्षदेखि अहिलेको सचिवालयको 9 सदस्य भन्नु पर्यो, त्यसमा त्यो बाहेक अरू पनि हुनुहुन्छ कि नयाँ पुस्तालाई आफ्नो मुठ्ठीभित्रै राखेर हिँडाउने अथवा उसलाई स्वतन्त्र ढङ्गले फुल्न फल्न दिने काममा बाधा पुर्याउने जुन कोसिस गरिरहेको हुन्छ हो, यो कुरामा हामी बडो अप्ठ्यारोमा छौँ। एउटा पुस्ता अप्ठ्यारोमा छ। दोस्रो कुरा, जति धेरै नयाँ फुलहरू फुल्दै जान्छन् त्यति धेरै त्यसको सुन्दरता र सुवासहरू उति प्रस्फुटन हुँदै जान्छ भन्ने कुरालाई, सयौं फुलहरूलाई फुल्न देऊ भन्ने कमरेड माओ चेतुङको विचारलाई हामी अङ्गीकार गर्छौँ। तर ती फुलहरू फुल्न लाग्यो भने, मेरो नियन्त्रणभन्दा बाहिर गएर सुवास छर्न लाग्यो भने यसलाई नियन्त्रण गर्नुपर्छ भनेर सोध्छौँ र हामी एकदमै एकात्मक चिन्तनबाट बढी सोचिरहेका हुन्छौँ। यसले गल्ती गरिरहेको छ। यसकारण हाम्रो ऊर्जावान समय मुलुकका लागि, जनताको लागि लगाउनका निम्ति हाम्रो नेतृत्वले सबभन्दा बढी सोच्नुपर्ने, हामी स्वयंले पनि आफूलाई त्यो क्रियाशीलतामा, जनताप्रतिको दायित्वप्रति सबभन्दा बढी त्यसप्रति विनम्र भएर त्यसभित्र शिर झुकाएर काम गरिरहनु पर्ने, यी दुईटी कुरामा केही समस्याहरू छन्। सही कुरा। अब यहाँलाई फेरि म एकचोटि अघि मैले अलिकति कोट्याउन खोजेको विषयलाई फेरि एकचोटि जोड्न चाहन्छु। यहाँले अहिले जसरी कुरा राखिरहनु भएको छ, अब भर्खरै हामीले युवाहरूको अलिकति मौका आउनु पर्यो, काम गर्ने समय दिनु पर्यो, यो अहिलेको नेतृत्व वर्गले अलिकति बुझ दिनु पर्यो भन्ने खालको जुन हामी कुरा गर्दैछौँ। भन्दै फेरि अहिले के हुँदैछ भने भर्खरै वामदेव गौतम चाहिँ राष्ट्रिय सभामा जाने कुरा आयो। ठ्याक्कै यही विषयमा केही टिप्पणी गर्न चाहनुहुन्छ? होइन, अब यसमा हामी अघिकै विकृतिजन्य राजनीतिक परिस्थितिले यस्ता धेरै अवसर भन्ने कि कुअवसर भन्ने यस्ता अवसरहरूको जन्म दिन्छ। कमरेड वामदेव गौतम जनताको बहुदलीय जनवादको पक्षमा दह्रो खम्बा जस्तरी उभिएको एउटा व्यक्तित्व हो। र उमेरमा पनि निकै धेरै वरिष्ठताको एउटा तहमा पुग्नु भएको छ। 70 नागिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ निर्वाचित, जनताबाट निर्वाचित हुने अवसरबाट वञ्चित हुनुभयो र 5 वर्ष पर्खेर म फेरि अर्को नेतृत्व गर्ने ठाउँमा आइपुग्छु भन्ने उहाँले धैर्यता राखेको भए सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर किन राख्नु भएन भन्ने कुराका आम नेपालीहरूको जिज्ञासा जस्तै मेरो पनि जिज्ञासा छ। दोस्रो कुरा हो, हाम्रो पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नको निम्ति कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा लानु
एउटा सहयोगी हुन्छ द्वन्द्व व्यवस्थापन गर्नको निम्ति र एउटा राम्रो दिशा दिन सक्छ। यसकारण आन्तरिक तनावलाई कम गर्नका निम्ति वामदेव गौतमलाई त्यो पदमा ल्याउनु राम्रो हुन्छ भन्ने लाग्यो र उहाँलाई त्यो ठाउँमा राख्दा राष्ट्रमा योगदान राम्रै पुग्ला, पार्टीलाई व्यवस्थापन गर्न ठिकै सजिलो होला भन्ने लाग्यो। यो चिज पनि पार्टीको एउटा बाध्यकारी परिस्थिति हो। किन बाध्यकारी हो भने निर्वाचित हुन नसकेको, पराजित भएको राजनीतिक व्यक्तित्वको उसको आफ्नै एउटा कुनै निष्ठा हुनुपर्ने कि म अब 5 वर्ष कुर्छु, अब समय 2-2.5 वर्ष बाँकी छ, म पुनः निर्वाचित हुन्छु, म त्यो ठाउँबाट आउँछु। यसकारण पराजित भएका व्यक्तिहरूले देशमा राजनीतिक नेतृत्व गर्न थाले भन्ने अब्जस म माथि आउँदैन भनेर उहाँ स्वयंले सोच्नुपर्ने कुरा हो। उहाँले सोच्नु भएन अथवा यो दिशाबाट हेर्नु भएन भने अर्कोतिर नेकपाको शीर्ष नेतृत्वले आज कमरेड वामदेव गौतमलाई पार्टीको नेतृत्वमा अथवा पार्टीको नेतृत्वमा हुँदै हुनुहुन्थ्यो, पार्टीको उपाध्यक्ष, संगठन विभागको प्रमुख आदि त हुँदै हुनुहुन्थ्यो, संसदभित्र उहाँको भूमिका अपरिहार्य छ भन्ने जो सम्झ्यो। यो सम्झँदाखेरिका केही प्रसङ्गहरू होलान्। ती प्रसङ्गहरूलाई छोडेर म आज के भन्न चाहन्छु भने यो मुख्य कुरा राजनीतिक व्यक्तित्वको, आफ्नो राजनीतिक व्यक्तित्वको कदर आफूले पनि कुनै ठाउँमा गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँभन्दा बढी चर्चा ठिक छ। अब अर्को मलाई यहाँलाई सोध्न मन लागेको, यहाँ यो अस्ति जुन एउटा प्रतिवेदन आयो भनिन्छ, एउटा स्पेसल कार्यदल तयार पारेर, त्यो कार्यदलको त्यो प्रतिवेदन यहाँले आफै पढ्ने मौका पाउनुभयो कि त्यो मौका पाइए छैन? पार्टी नेतृत्वले हाम्रो हातमा दिएको छैन। मिडियामा जस्ता प्रकारका यो प्रतिवेदन हो र प्रतिवेदनको सारांश यही हो भनेर जे चिजहरू आएको छ, यसलाई पार्टीले हामीले आधिकारिक रूपमा बाहिर प्रेषित गरेको हौँ भनेको पनि छैन र यो मिडियामा आएका कुराहरूलाई नै प्रतिवेदनको कुरा यही रहेछ क्यारे भनेर तर्क गर्दा बोल्दा कसैले होइन पनि भनेको छैन। यसकारण यस्तै अवस्थामा प्रतिवेदन पढिएको छ भन्दा उपयुक्त होला। अब यहाँहरू यत्रो केन्द्रीय नेताहरूले पनि यस्तै यो अवस्थामा रहँदाखेरि हामीसँग आइपुगेको इन्फर्मेसन कति सही छ गलत छ भन्ने कुरा त्यो दर्शकहरूले हेर्नु होला। तर जुन प्रतिवेदन आएको छ भनिन्छ, प्रतिवेदनका कुराहरू लाई त कम्तीमा केन्द्रीय नेताहरूले त, केन्द्रीय नेता नभनौँ, प्रमुख 2 अध्यक्षहरूले त पक्कै पनि पढ्नु भएको छ र सचिवालयले पक्कै पनि हेरेको छ। उहाँहरू त्यो अहिले जुन प्रतिवेदन हातमा बोक्नु भएको छ त्यो प्रतिवेदनलाई फेरि आफै उल्लङ्घन गर्दै अगाडि बढ्नु भएको छ भनेर चाहिँ फेरि मिडियामा नै आइरहेका छन्। यस्तो केही यहाँले छाटकाट त्यस्तो अनुमान देख्नुहुन्छ? होइन, यसका त केही पक्षहरूलाई हामीले चर्चा गर्नै पर्छ जो ऐतिहासिक रूपमा यो एउटा रेकर्डको रूपमा पनि त्यो रहनु जरुरी छ जस्तो मलाई लाग्छ। पहिलो कुरा हो, स्थायी कमिटीको बैठक चलिरहेको बेलामा स्थायी कमिटीको एक बैठकबाट अर्को बैठकको जुन ग्याप हुन्छ, 1-2 दिन 4 दिन जति समय हुन्छ, यो बडो तनावग्रस्त ढङ्गले स्थायी कमिटीको बैठक स्थगित गरिएको थियो। अहिलेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष त्यो बैठकमा नगएर उहाँले अध्यक्षले बैठक बहिष्कार गरेको बैठक चलेको थियो। त्यो बैठक चलिरहेका बखत अचानक कार्यदलको कुरा आयो। 2 अध्यक्षहरू मिलेर फेरि केही दिनसम्म उहाँहरूको वादविवाद चलिरहेको थियो। त्यस पछाडि कार्यदलको कुरा आयो र त्यो कार्यदललाई सचिवालयबाट काम गर्ने अनुमति प्रदान गरियो भनेर भनियो। यसले चलिरहेको बैठकको अवमूल्यन गरियो, त्यसलाई नजरअन्दाज गरियो र नचलेको बैठक, नहुने बैठक, गर्न आवश्यक नभएको बैठक बसेर फेरि कार्यदललाई अनुमोदन गरियो भन्ने जुन प्रक्रिया छ, सबभन्दा पहिलो खोट यो भित्र देखिन्छ। यसकारण मैले विभिन्न मिडियाहरूमा भन्दै आएको छु, यो कार्यदल एक प्रकारको कृत्रिम गर्भधारण भयो। यो कृत्रिम भयो। यसकारण यो प्राकृतिक के हुन्थ्यो भने स्थायी कमिटीबाट यो बनाएको भए, त्यसबाट टिओआर काम गर्ने तरिका, यसको क्षेत्राधिकारहरू निर्धारण गरेको भए यो शक्तिशाली पनि हुन्थ्यो, यो बाध्यकारी पनि हुन्थ्यो। स्थायी कमिटीले निर्देशन दिन सक्थ्यो। अब 2 अध्यक्षहरूले बनाएको कार्यदलले फेरि उहाँहरूलाई निर्देशन दिन सक्दैन। यसकारण निर्देशन दिन नसक्ने, आफ्ना कुरा मनमा लागेको कुरा मात्रै भन्ने, घुमाइ मिलाइ भन्ने, तर कुनै कुराको निष्कर्ष दिन नसक्ने परिस्थिति निर्माण जे प्रतिवेदनमा भएको छ त्यो यसैको परिणाम हो। किनकि स्थायी कमिटीले आधिकारिक ढङ्गले अधिकार सहितको, क्षेत्राधिकार सहितको
कारबाहीको सिफारिस गर्न पनि सक्ने सहितको गुण दोष पनि छुट्याउन सक्ने सहितको प्रतिवेदन लेखनको क्षेत्राधिकार दिन सक्थ्यो। त्यो नदिएको कुराले आज यसले यो प्रतिवेदनले जन्मदै अपाङ्गताको परिस्थिति निर्माण गर्नु परेको छ भन्ने लाग्छ। दोस्रो कुरा, जुन बेला प्रतिवेदन लेखिरहेको थियौँ त्यो प्रतिवेदन एकातिर लेखिँदै थियो, अर्कोतिर त्यो एकताको प्रयास गर्नुपर्ने, पार्टीको आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थापन गर्नुपर्ने मध्येका एक मुख्य व्यक्ति, पहिलो मर्यादाका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री सरकारका तर्फबाट अनगिन्ती राजनीतिक नियुक्तिहरू गर्दै हुनुहुन्थ्यो, जो हाम्रो पार्टीभित्र लामो समयदेखि वादविवादको विषय भइरहेको कुरा पनि थियो। पार्टीसँग परामर्श गरेर गरिनुपर्ने काम एक्लै गर्न हुँदैन भन्ने जुन कुरामा विवाद थियो, प्रधानमन्त्री त्यही काम गरिरहनु भएको थियो। त्यसकारण यसले अर्को समस्या जन्माएर यो जन्मदै यसमा सयौं प्रहार आयो प्रतिवेदनभित्र भन्ने सम्झनुपर्छ। तेस्रो कुरा, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले एउटा अन्तर्वार्ता दिनुभयो केही दिन अगाडि। त्यो अन्तर्वार्तामा उहाँले आफ्ना दृष्टिकोणहरू मन्त्रीहरू परिवर्तन गर्ने सन्दर्भमा अथवा एमसीसीका सन्दर्भमा, अर्थात् मुख्यमन्त्रीहरू परिवर्तन गर्ने सन्दर्भमा अथवा पार्टी सञ्चालनका सन्दर्भमा, यसभित्रको कार्यकारी अधिकार कसको हो र कसको होइन भन्ने सन्दर्भमा यति धेरै लामो अन्तर्वार्तामा यति धेरै कुरा भन्नुभयो, जसले प्रतिवेदनमा सिफारिस गरिएका कुराहरूको पक्षमा होइन विपक्षमा आवाज उठाइरहेको देखिन्छ। यसकारण म के देख्छु भने यसको साह्रै राम्रो भविष्य छैन। तर प्रतिवेदनमा लेखिएका केही राम्रा कुराहरूलाई विवेकपूर्ण ढङ्गले समात्ने हो भने धेरै कुराहरू खोज्न सकिने र सही बाटोमा हिँडाउनको निम्ति, तुलनात्मक रूपमा सही बाटोमा हिँडाउनको निम्ति योगदान गर्न सक्ने चिजहरू त्यसमा लेखिएको छ। यसकारण आशा गरौँ अब पर्खेर बस्ने बाहेक त केही पनि छैन, हेर्ने बाहेक। ठिक छ। अर्को एउटा कुरा मैले चाहिँ राख्न खोजेको के भने, अहिले नेपाल सरकार भारतको जुन एउटा एक किसिमको दबावमा छ, कूटनैतिक दबावमा छ, त्यसका लागि पनि उभिरहनु परेको छ। अर्कातिर कोरोनाको यो कोभिड-19 को ग्लोबल प्रभाव पनि नेपाललाई नपर्ने कुरै भएन, यसको पनि ठुलो प्रहारमा छ। यतिखेर साँच्चीकै नेपाल सरकारले सशक्त रूपमा काम गर्नुपर्ने, जनताको पक्षमा उभिनुपर्ने यस्ता उसका दायित्व र जिम्मेवारीहरू छन्। उसले दाबी पनि गर्दैछ कि म गर्दैछु भनेर। यो बेला साँच्चीकै पार्टीका नेताहरूको ध्यान चाहिँ पदतिर अथवा अलिकति आफ्नो स्वार्थतिर केन्द्रित भएको भनेर बारम्बार नेकपाका नेताहरूलाई लाग्ने गरेको आरोपले नेकपाका कार्यकर्ताहरू र सम्पूर्ण जनताहरूमा पर्न गएको एक खालको मानसिक तनाव जुन छ अथवा एक खालको नकारात्मक प्रभाव छ, यसलाई कसरी अब सच्याएर लाने अथवा साँच्चीकै उहाँहरूको पक्षमा कसरी काम गर्ने त नेताज्यू? म यो कुरा अलिकति यसको एउटा रोडम्याप के छ, के दिन सकिएला? यो पदमुखी प्रवृत्ति र पदमा पाउँदा मनपरी ढङ्गले आफ्ना खुसीले सबै कुरा अधिकारको प्रयोग गरौँ भन्ने प्रवृत्ति, यी दुईटा प्रवृत्तिले नै आज हामीलाई सङ्कटग्रस्त अवस्थामा पुर्याइरहेको छ। म एउटा सानो उदाहरण दिन्छु। आज नेकपाको जुन कार्यदल छ, यो कार्यदलका 3टा महत्त्वपूर्ण विषयहरू छन्। एउटा, दुई अध्यक्षहरूले आफ्नो कार्यशैलीलाई सहमतिका आधारमा हिँड्नुपर्ने कार्यशैलीहरूलाई व्यवस्थित गर्नुपर्ने र एकले अर्कालाई सम्मानका साथ त्यो व्यवहार गर्ने र सल्लाह परामर्शका आधारमा अगाडि बढ्ने भन्ने कुरा लेखिएको छ, जसका बारेमा आफ्ना धारणाहरू होलान्, तर जे लेखिएको छ त्यो पालना गर्दाखेरि पनि पार्टीमा केही सकारात्मक दिशामा पार्टी हिँडेको देखिन्छ। दोस्रो, यसमा लेखिएको छ नीतिगत विधिगत प्रश्नहरूमा हामीले काहीँ कसैलाई छुट दिन हुँदैन। यसकारण सबै कुरा राजनीतिक दल र सरकार बीचको सम्बन्धका हिसाबमा, दृष्टिकोणमा, पार्टीलाई कमिटीको निर्णयहरूलाई पालना गर्ने कुरामा र कमिटीले कम्युनिस्ट आदर्श विचार र संविधानमा उल्लेख गरेको, पार्टीले उल्लेख गरेको समाजवादी दिशा समात्ने कुरामा, स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सबै सरकारहरूलाई समाजवादी एङ्गलबाट विकासका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा र मूलत पार्टी भनेको सरकार भनेको पार्टीको उपज हो। यसकारण राजनीतिक उपज हो त्यो, त्यसको संवैधानिक व्यवस्था अन्तर्गत हामीले त्यो काम गर्छौँ र पार्टीले उत्तर दिन सक्नेहरू सक्ने गरी सरकारले काम गर्नुपर्छ
किनकि भोलि चुनावमा त पार्टीले जनतासँग भोट माग्नुपर्छ। यसकारण पार्टीप्रति पूर्ण उत्तरदायी भएर सरकारले काम गर्नुपर्छ, राजनीतिक नेतृत्वले, सरकारी राजकीय नेतृत्वले भन्ने जे छ यी कुराहरू जहाँ छन् यसलाई व्यवस्थापन गर्ने, यसलाई चाहिँ क्लियर कट गर्ने, यसको लागि कार्ययोजना बनाउने भन्ने अर्को प्रश्न त्यहाँनिर छ। एउटा समस्या देखिआएको छ भने अर्को पक्ष छ व्यक्तिहरूको द्वन्द्व व्यवस्थापन गर्न, व्यक्तिहरूलाई दिने अवसर, न्याय, विवेकपूर्ण पदहरूको विभाजन आदि जस्ता कुराले पनि आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्छ भनेर अर्को सिफारिस गरिएको छ। अब पहिलो काम नगरिकन, दोस्रो काम नगरिकन एकैचोटि तेस्रो काममा हामी लाग्यौँ भने के होला? हामी ठिक बाटोमा पुग्छौँ त? हो, अघि तपाईँले उठाए जस्तै पदका लागि मरियत्ते गर्ने नेताहरू, मन्त्रीहरू र पद बाँडेर आफ्नो पक्षमा जनमत ल्याउन, आफ्नो पक्षमा कार्यकर्ताको मत ल्याउन खोज्ने पार्टी नेता, अध्यक्ष तथा प्रधानमन्त्री भन्ने दोष हामीलाई लाग्छ कि लाग्दैन? यसकारण नीतिगत प्रश्नहरूमा पहिले राम्रो एक्सन प्लान बनाएर त्यसमा सुधारका लागि गर्नुपर्ने कामहरूमा सुधार गरेर अनि दुई अध्यक्षहरूको बीचमा गरिनुपर्ने मेलमिलापपूर्ण कामहरूलाई अगाडि बढाएर यसमा केही प्रगति भयो, अब हामी पद व्यवस्थापनतिर लागौँ भनेर मन्त्रीमण्डल पुनर्गठन गर्ने, मुख्यमन्त्रीहरू हेरफेर गर्ने आदि जस्ता कामहरूमा लाग्यौँ, पार्टीभित्रको आन्तरिक कार्य विभाजन गर्ने कामतिर लाग्यौँ भने हामी ठिक बाटोमा हिँड्छौँ। पहिले पदहरूकै बाँडचुँड र लुछाचुँडीमा लाग्यौँ भने हामीलाई दुनियाँले फेरि यी पदका भोकाहरू, पदका लागि मरेकाहरू भनेर गाली गर्नेछन्। यसकारण यहीँबाट सुधार जरुरी छ। हेरौँ प्रतिवेदन कुन ढङ्गबाट कार्यान्वयन हुन्छ, यसले हाम्रो बाटो देखाउँछ। अब मुलुकमा यति जटिल समस्याहरू छन्, आफ्नो निकटतम छिमेकीसँग अत्यन्तै ठुलो द्वन्द्वपूर्ण अवस्था छ, जनताको विकासको चाहनालाई, सुशासनको चाहनालाई, शान्ति र समृद्धिको चाहनालाई सम्बोधन गर्न सकिएको छैन, देशमा बजेटको अभाव छ, स्रोतको अभाव छ, यही बेलामा कोरोनाको ठुलो महामारीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै अर्थतन्त्रलाई चौपट पारिदिएको छ। यस्तो बेलामा आफू बीचमा सबभन्दा बढी एकता हुनुपर्ने र सबभन्दा बढी क्रियाशीलता पार्टीले मिलेर 8 लाख यसका सदस्यहरू र यसका 55 लाख समर्थक एउटै स्वर बोकेर आम जनताको बीचमा जानुपर्ने र त्यसलाई जोगाउनु पर्नेमा सबभन्दा ठुलो द्वन्द्व यहीँभित्र छ भनेपछि यसले राम्रो गति पक्र्दैन र यसले कालान्तरमा हामीलाई उचित परिणाम दिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। प्रत्येक व्यक्तिलाई सोध्यो भने व्यक्तिगत रूपमा ऊ प्रष्ट छ, सबैले यही कुरा भन्छ। तर नेतृत्वमा बसेका व्यक्तित्वहरू द्वन्द्व व्यवस्थापन गर्नको निम्ति गुटबन्दीभन्दा माथि उठेर सम्पूर्ण पार्टीका कार्यकर्ताहरू मेरा साझा सम्पत्ति हुन्, मेरा साझा यो मूल्यवान सम्पत्तिहरू हुन् र यिनलाई मैले त्यही ढङ्गले सृजनशील सम्पत्तिलाई सृजनशील ढङ्गले काम गर्ने मौका दिनुपर्छ। यसकारण त्यहाँ न्याय, विवेक, समानता, भेदभाव रहित ढङ्गबाट काम गर्नुपर्छ भन्ने पदमा पुगेका व्यक्तिहरूले राम्ररी नसोच्नाले फेरि हामी द्वन्द्वकै शिकार भइरहेका छौँ र त्यसैको चक्करमा छौँ। ठिक छ, यहाँलाई हामीहरूले राख्ने शैलीमा यहाँले आफ्नो कुरा राखिदिनु भयो। सायद यो कुरा यहाँभन्दा मास्टरसम्म जानेछ, सुन्नुहुनेछ भन्ने म आशा गर्छु। पक्कै पनि यहाँले एउटा चाहिँ यसलाई सुधारका निम्ति, पार्टीभित्रै सुधारका निम्ति र समग्र देशमा ल्याउन सक्ने सुधारका निम्ति एउटा बौद्धिक ढङ्गले र स्वतन्त्र रूपमा विचार दिनुभएको मैले अनुभूति गरेको छु। म एउटा अलिकति एकदम सामान्य प्रश्न सोध्न मन लाग्यो यहाँलाई। यहाँले कहिल्यै आफ्नो जीवनकालमा विद्यार्थी राजनीति गर्दा यहाँसम्म अन्जेलमा आफ्ना दैनिक कामकाज गर्ने क्रममा, अफिसियल काम गर्ने क्रममा कतै काहीँ घुस दिन जरुरी पर्यो कि परेन? त्यस्तो माहौल बन्यो कि बनेन? त्यो अलिकति मलाई जान्न मन लाग्यो। त्यहाँबाट म अलिकति यो भ्रष्टाचारका कुरातिर ल्याउनु, त्यस्तो कुनै त्यस्तो अवस्था मिल्यो नेताजी? जुन बेला म प्रत्यक्ष राजनीतिमा मात्रै संलग्न थिएँ, विद्यार्थी जीवनबाट मेरो राजनीति सुरु भयो, पार्टीको नेतृत्वको क्रममा आइयो, सांसद बनियो, केन्द्रीय सदस्य बनियो। म आफूले जाँदाखेरि आफ्नो निजी रूपमा आफूले प्रयास गरेर अथवा सोधेर काहीँ कसैलाई आजसम्म घुस खुवाउनु परेको छैन, किनकि मेरो व्यक्तित्व नै त्यो ठाउँमा त्यो काम गर्नको निम्ति काफी हुने परिस्थिति निर्माण हुँदै आयो। मलाई आम जनताले र सामान्य कार्यकर्ताले धेरै पटक प्रश्न गर्ने गरेका छन्,
र घरमै पनि कतिपय कुरा यस्तो चर्चा हुन्छ कि तपाईँहरूलाई के थाहा छ र जनताको दुःख, घुस कसले दिन्छ, घुस कसले खान्छ भन्ने के थाहा छ? तपाईँलाई त देख्ने बित्तिकै सरकारी कर्मचारीले राम्रो व्यवहार गर्छ, कार्यालय प्रमुखको कोठामा लगेर राख्छ, चिया खुवाउँछ, उसले काम गरेर आउँछ, ल्याएर तपाईँलाई दिन्छ, पैसा तिर्न पनि तपाईँहरू काउन्टरमा लाइनमा जानु पर्दैन, अकाउन्टको अगाडि त्यही स्टाफले सहयोग गरिदिन्छ। त्यही कारण तपाईँलाई दुःख के थाहा छ? दुःख त हामीलाई पो थाहा छ, तपाईँको काम त तपाईँहरू उभिने बित्तिकै सम्पन्न हुन्छ भनेर भन्ने गर्छन्। मलाई उहाँहरूको कुराले निकै घत पार्छ, निकै म संवेदनशील हुन्छु। कुरा त हो नि, हामी जाने बित्तिकै हाम्रा चाहिँ कर्मचारी मित्रहरूको अथवा त्यो कार्यालय प्रमुखहरूको स्वभाव र व्यवहारमा भिन्नता आउँछ। त्यसकारण हामी कहीँ पनि घुस लिएको र घुस दिएको देख्नै पाउँदैनौँ, देख्दैन। यसकारण चाहिँ मेरो आँखाबाट हेर्ने हो भने त एकातिरबाट घुस त चलेकै छैन, किन मैले आजसम्म गरेका कामहरूमा त कहीँ पनि घुस खुवाउनु परेको छैन भन्ने त्यो अनुभूति गर्न सक्ने गरी हामी त्यो नेताहरू यसरी नै झुक्किँदै हुन्छ कि नेताज्यू? सबै नेताहरूको दिमागमा यस्तै परे हुन सक्छ नि, उसको काममा यस्तो समस्या पर्दैन, तर व्यवहारमा हामीले त्यही सडकमा बाहिर बसेर, सिडिओ कार्यालयको बाहिर बसेर, मालपोत कार्यालयको बाहिर बसेर, सामान्य प्रकारका हैन नापी कार्यालयको बाहिर बसेर अथवा हरेक ठाउँमा कुनै पनि सङ्घ संस्था दर्ता नवीकरण आदि जस्ता समस्यादेखि लिएर ठुला गम्भीर समस्याहरू, मुद्दा मामिला अदालतको बाहिर बसेर, सरकारी वकिलको कार्यालयको बाहिर बसेर हामीले अनुगमन गर्यौँ भने यी सबै कुरा काहीँ न काहीँ डिल भइरहेका छन् र प्रत्येक हाम्रा सदस्यले, हाम्रा भोटरले, जनता जनार्दनले यो कुरा सुनाइरहेका छन्। र हामीलाई पनि हिजो आज के भन्नुहुन्छ धेरै मान्छेले भने, लौ न मेरो छोरो मेरो छोरी फलान ठाउँमा जाहिर खानु छ, यसो कुरा मिलाइदिनुहोस् न, 2-4 पैसा लाग्छ भने म खर्च गर्छु, त्यसको चिन्ता नगर्नुहोस्, तर पैसा खाने मान्छेको त्यसलाई भेटाइदिनुहोस् आदि जस्ता कुरा गरिरहनु भएको हुन्छ हैन। त्यसकारण के छ भने घुस व्याप्त छ, कमिसन व्याप्त छ, दलाली व्याप्त छ भन्ने कुरामा हामी सबैलाई जानकारी छ, तर एउटा नेताले हत्तपत्त देख्दैन। इमान्दार नेताले, नैतिकवान नेताले अथवा आफ्नो छवि बनाएको नेताले त्यो हत्तपत्त सोझे आफूले अनुभूति गरेको हुँदैन, किनभने उसले प्रत्येक ठाउँमा जाँदा आफ्ना कामहरू सहज ढङ्गले गर्न सकिरहेको हुन्छ। अब रह्यो के त्यसो भए यो छैन त? व्यापक छ, पहिलेको भन्दा वृद्धि भएको अवस्थामा छ। सरकारका निकायहरू पनि बेला बेलामा अत्यन्तै क्रियाशील हुन्छन् र घुस भ्रष्टाचार आदिका लागि चाहिँ त्यसलाई कारबाही गर्नको निम्ति लागिरहेका हुन्छन्। तर दुर्भाग्यवश एउटा भन्नुपर्छ, ठुला घुस र भ्रष्टाचारहरू, कमिसन खास गरी आज संसारमा त सबै यो दलाल पुँजीको प्रभावमा सबै कमिसनमै छन् मानिसहरू। त्यसकारण यो कमिसनबाट जम्मा भएको पैसा नेपालको राष्ट्रिय खातामा जम्मा गर्नुपर्छ। कमिसनलाई एक प्रकारले व्यवस्थित गरिदिने हो भने हामी धेरै ठुलो भ्रष्टाचारबाट मुक्त हुन्छौँ भन्नेतिर राज्य सोच्दैन, सोच्न चाहदैन। कमिसन एक्ट, तपाईँले कुनै प्लेन किन्नुभयो अथवा बेच्नुभयो, त्यसमा तपाईँले निश्चित रूपमा कमिसन पाउनुहुन्छ। त्यो कमिसन राज्यको खातामा जम्मा हुनुपर्छ र जसले पहल गर्यो, पहल गर्ने व्यक्तिले त्यसबाट प्राप्त गर्ने 1-2 पैसा जति छ, 1-2 लाख, 1-2 करोड, 1-2 अरब जे पाउला, एउटा सानो हिस्सा 1-2% जे पाउला त्यो उसले पनि खान पाउँछ भनेर यदि तपाईँ कमिसन बनाइदिनु हो, कमिसन एक्ट बनाइदिनु हो भने तपाईँको सबै सम्पत्ति पारदर्शी हुन्छ, राष्ट्रको खातामा आउँछ, मनी लान्ड्रिङ हुँदैन, कर तपाईँले उपयुक्त ढङ्गले उठाउन सक्नुहुन्छ। संसारको जुनसुकै बैंकमा खाता लगेर राखेको रहेछ भने पनि त्योसँग तपाईँको एग्रिमेन्ट हुन्छ, खातामा पैसा राखेको रहेछ भने पनि। आज तपाईँ जब अपारदर्शी ढङ्गले सम्पत्ति कमाउने वातावरण निर्माण गरिदिनुहुन्छ, त्यस पछाडि सबै अपारदर्शिताको जालोमा हामी, त्यो चक्करमा हामी फसिरहेको हुन्छ। यसकारण कमिसनको कानुन धेरै जरुरी छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरा के जरुरी जस्तो लाग्छ भने राजनीतिक नेतृत्वले आफ्नै इच्छा शक्तिका साथ देशभित्र हुने भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न उसले कोसिस गर्यो भने सक्छ भन्ने कुरामा म विश्वास छु। किनकि मन्त्री, प्रधानमन्त्री, पार्टीका नेता, सांसदहरू, मन्त्रीहरू भ्रष्टाचारमा नलाग्ने उनीहरूले कसम खाएर व्यवहार त्यस्तो गरे भने हामी भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसै गरी ब्युरोक्रेसीभित्र सचिवदेखि तलसम्म, कार्यालय सहायकसम्म एउटै संस्कृतिको विकास गर्न सक्ने त्यो इच्छा शक्तिका साथ ब्युरोक्रेसी लाग्यो मुख्य सचिवदेखि तलसम्म भने त्यहाँ पनि नियन्त्रण हुन सक्छ। सबै कुरा रोकिँदैन, तर न्यून हुँदै जानु पनि अत्यन्तै ठुलो प्रगति हो भन्ने मलाई लाग्छ।
म अर्को एउटा मलाई अहिले मलाई म सुनिरहेको कुरा ठिक सुनिरहेको छ कि छैन भनेर म आफूलाई एकचोटि सच्याउने प्रयास गर्छु। म अहिले नेकपाको केन्द्रीय सदस्यसँग बोल्दैछु। एकजना जुझारु, सशक्त, क्रियाशील नेकपाका एकजना बौद्धिक व्यक्तित्वसँग बोल्दैछु, जसको उहाँको पार्टीको अहिले सरकार छ र उहाँ नै भन्दै हुन्छ अहिले भ्रष्टाचार व्याप्त छ र भ्रष्टाचार इभन पहिला भन्दा अहिले बढेको छ भनेर मैले सुनिरहेको कुरा मैले त्यही सुने नि हजुर, सत्य यही हो नि? अब मैले त भने मात्र, अनुभूत गर्ने जनताहरू 1000 जनतासँग स्याम्पलिङ गर्नुहोस्। मालपोत कार्यालय बाहिर बसेर, सिडिओ कार्यालय बाहिर बसेर, कम्पनीहरू रजिस्ट्रार कार्यालयहरूमा बाहिर बसेर, ठुला ठुला लाइसेन्स दिने उद्योग मन्त्रालयहरूको बाहिर बसेर तपाईँहरू समीक्षा गर्नुहोस्, सर्वेक्षण गर्नुहोस्। मैले भनेको कुरालाई गलत साबित गरिदिनुहोस्। म यस्तो चाहन्छु। मैले आज जे भनिरहेको छु, जनताले अनुभूति गरेको कुरा भनिरहेको छु। मैले सरकारलाई सोझै आफूले जानेको ठाउँबाट आक्षेप लागिरहेको छैन, किनभने मैले त अघि नै भनिसकेँ नि, म गएको ठाउँमा आजसम्म मैले कहीँ घुस खुवाउनु परेको छैन। त्यसकारण मलाई त घुसको अनुभव नै छैन। तर आम जनताले जे टिप्पणी गरिरहेका छन्, जहाँ समस्या पैदा भइरहेको देखिन्छ, सरकारले गरेका कामहरूमा जहाँ प्रश्नवाचक चिन्हहरू उठिरहेका छन्, त्यो कुरालाई हेर्दाखेरि अब मैले होइन, यो कुरा तपाईँहरूले बोल्ने पालो आयो जस्तो लाग्छ। ठिक छ। अर्को एउटा मलाई चासो राखेको सोध्न मन लागेको विषय के भने योगेश भट्टराई, घनश्याम भुषाल यहाँकै सहकर्मी साथीहरू एउटा करिब एउटै पुस्ताका साथीहरू हुनुहुन्छ, अरू पनि थुप्रै युवा पुस्ताका यहाँकै लेभलका साथीहरू, यो इभन यहाँभन्दा पछिल्लो पुस्ताका साथीहरू पनि मन्त्री बन्नुभयो, अझ शक्तिशाली पदमा सायद पुग्नु भएको होला। यहाँहरूको चाहिँ एउटा मानव यहाँ म कुलप्रसाद के अरे म खड्गप्रसाद ओलीको कुरा गरिरहेको छैन अथवा प्रचण्डको कुरा गरिरहेको छन्, उहाँहरू अलिक थप सिनियर नेता हुनुभयो, उहाँहरूले 8-10 करोडलाई सामान्य थोरै देख्नु होला, 1-2 अरबलाई सामान्य देख्नु होला, 1-2 अरब त हो नि भन्नु होला। तपाईँहरू जुन अहिले ग्रासरुटबाट यहाँ आउनुभएको एउटा युवा पङ्क्तिको र बौद्धिक नेताहरू हुन्छ, यहाँहरूको एउटा छुट्टै एउटा लभिङ तयार पारेर यहाँले अघि भने जस्तै अदालतको गएर बाहिर बसौँ, श्रम कार्यालयको बाहिर गएर बसौँ, हेरौँ बुझौँ, तपाईँहरू पनि जानुहोस् भने जस्तै एउटा एक खालको लभिङ तयार गर्न सकिँदैन। अनि एक खालको हाम्रो एउटा अमेरिकाबाट बसेको एउटा अर्जुन दालले गरेर एउटा फेसबुकमा लेखेको स्टाटस र नेपालमा बौद्धिक जगतमा पनि हल्लाउन सक्ने एउटा व्यक्तित्व नेता जगन्नाथ खतिवडाले गरेका आफ्ना जुन विचारहरू छन् त्यसले त नेपालभरि तरङ्ग ल्याउँछ। अनि यहाँ जस्ता 8-10 जना युवा पङ्क्तिका नेताहरूले एउटा यो खालको सर्कल तयार पार्ने भनेदेखि के हुन्न हजुर? यसको बारेमा अलिकति हामी बारम्बार बसेर यस्ता छलफलहरू गरिरहन्छौँ। लौ न, हामी मिलेर एउटा नयाँ पुस्ताले पनि केही कुरा सोच्नु पर्यो, हाम्रो ऊर्जा र हाम्रो क्षमतालाई राष्ट्रका निम्ति प्रयोग गर्नु पर्यो, जति गरेका छौँ त्यसलाई धेरै गुणात्मक रूपले त्यसको वृद्धि गर्नु पर्यो भनेर हामी बारम्बार छलफल गरिरहेका हुन्छौँ। आफ्नो पार्टीभित्र मात्रै होइन, अन्य राजनीतिक दलभित्रका रहेका युवा नेतृत्व, हाम्रा समकालीन नेतृत्वहरूसँग पनि हामी बारम्बार कुरा गरिरहेका हुन्छौँ। त्यो इन्सपिरेसनका लागि, त्यो प्रोत्साहनका लागि हाम्रो कोसिस पनि भइरहेको हुन्छ। तर समय अन्ततः कस्तो हुँदो रहेछ भने समग्र राजनीतिको अपसंस्कृतिको शिकार प्रत्येक व्यक्ति बनिरहेको हुन्छ। त्यसले गर्दा हाम्रो अब नेतृत्वहरूको पनि कस्तो विरोधाभासपूर्ण गतिविधि देखिन्छ भने आफ्नो पक्षमा दरसँग लागेन, वकालत गरेन भने, आफूलाई आलोचनात्मक दृष्टिकोणले बढी सुझाव र आलोचना गर्न थाल्यो भने, सुझाव दिन थाल्यो भने, ओहो यसले त बाटो छोडेछ, यसलाई मैले किन सहयोग गर्ने भन्ने प्रकारको नेतृत्वमा पनि त्यस प्रकारको पूर्वाग्रहले घर गर्दै जाने र त्यो व्यक्तिलाई उसको प्रगतिका लागि, उसको उन्नयनका लागि बाधा पुर्याउँदै जाने र जो आफ्नो अत्यन्तै भक्त भएर दौडिरहेको हुन्छ उसका लागि मात्रै सोच्ने बुझ्ने, अर्थात् आफूलाई प्रश्न नगर्ने व्यक्तिहरू नै सबभन्दा उत्तम हुन् भन्ने नेतृत्वलाई लागिरहेको हुन्छ। नेतृत्वको प्रवृत्ति, नेपाली राजनेताहरूको प्रवृत्ति आज त्यस्तो छ। यसकारण आफूलाई जसले प्रश्नको सामना गर्न डराउँछ, जसले आलोचना सुन्न डराउँछ, त्यो व्यक्तिको प्रगति हुँदैन भन्ने कुरा हामी हाम्रो आफ्नो जीवनका अनुभवबाट र यसका सम्पूर्ण अध्ययनहरूबाट त्यो प्राप्त गर्छौँ। यसकारण आज नेतृत्व प्रश्नसँग डराउँछ र यसैले हामी प्रश्न गर्नेहरू जहिले पनि अप्ठ्यारोमा परिरहेका हुन्छौँ भनेर सम्झन म तपाईँलाई अनुरोध गर्छु। दोस्रो कुरा हो, व्यक्ति जीवनमा लामो कालखण्डमा राजनीतिमा दुःख पाएर बस्यो,
उसले एउटा सुन्दर मुलुकलाई योगदान गर्ने अथवा राम्रो पदमा पुग्ने, सामाजिक हैसियत प्राप्त गर्ने, राजनीतिक हैसियत प्राप्त गर्ने एउटा समयको अवसरको खोजीमा हुन्छ कुनै पनि व्यक्ति, होइन? सबै त्याग गरेर मात्रै म राजनीति गर्छु भनेर, म जोगी हुँ भनेर कसैले सम्झँदैन। म समाजको एउटा सदस्य हुँ, मैले सामाजिक हैसियत एकदम बढी प्राप्त गर्नुपर्छ भन्ने व्यक्तिको लालसा पनि हुन्छ त्यहाँनिर। तर त्यो राजनीतिक र सामाजिक हैसियत प्राप्त गर्नको निम्ति आफूलाई जसले त्यो दिन सक्छ, जसले त्यो ठाउँमा लान सक्छ, उसको छेउछाउमा व्यक्ति पुगिरहेको हुन्छ। र जोसँग माग्नु छ, जोसँग प्राप्त गर्नु छ, उसका विरोध गरेर प्राप्त हुँदैन। यसैले उसको सेवा गरेर, उसका कुरा भनाइ मानेर, उसलाई प्रश्न नगरेर ऊ त्यो प्राप्त गर्न चाहन्छ। जब एकचोटि व्यक्ति गलत कुरामा फस्छ, अर्कोचोटि उसले स्वाभिमानपूर्वक प्रश्न उठाउने नैतिक हैसियत नै राख्छ। यस्ता कुराहरू पनि आज हामी गुज्रिरहेछौँ। तर यिनै कुराको बीचमा फेरि पनि मान्छेले आफ्नो गल्तीलाई सच्याउँदै, आफ्ना कमजोरीहरूलाई सच्याउँदै, अब बढीभन्दा बढी राजनीतिक नेतृत्व व्यक्तिले त्यागको भावनालाई र प्रश्न गर्ने क्षमताको उसको आफ्नो चेतनालाई स्तरीय बनाउँदै अगाडि हिँड्यो भने काहीँ न काहीँ प्रगति हुन्छ, परिवर्तन भइरहेकै छ। आज पनि नयाँ पुस्ताहरू सरकारमा पुगेका छन्, राज्य सञ्चालनमा जो पुगेका छन्, उनीहरूले तुलनात्मक रूपमा तपाईँ हामी कम्पेयर गरौँ, एउटा उमेर समूहको मान्छे, एउटा छिमल, एउटा चाहिँ पुस्ताको मान्छे जो पुगेको छ, उसले सरकारमा जाँदा सकेसम्म केही न केही नयाँपन दिने कोसिस गरिरहेकै छ। हामी त्यो देखिरहेका छौँ। नेकपाबाट जाने युवा मन्त्रीहरूले तुलनात्मक रूपमा राम्रो भूमिका निर्वाह गरिरहेकै छन्। तर तिनको गुण गाइदिने, तिनको चर्चा गरिदिने भन्दा सकेसम्म यसले मभन्दा बढी राम्रो काम गर्न लाग्यो, यसकारण यसलाई विदा गर्नुपर्छ भन्ने शीर्ष नेतृत्वलाई लाग्यो भने त्यो विचार कहाँ पुग्छ? यस्तै समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। एक हुने कोसिस पनि गर्छौँ। हामी एक हुने कोसिस गर्यौँ भने हामीभन्दा माथितिरकोले हामीलाई नै फुटाउँछ भन्ने कुरा पनि सम्झन म तपाईँहरूलाई अनुरोध। ठिक छ, यो एक अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो। अब हामी कुराकानीको लगभग अन्ततिर आएको छौँ। अब म नेकपा पार्टीको कुरा अब धेरै यो गर्न चाहन्न, दर्शकहरूलाई पनि एउटा पार्टीको कुरा धेरै सुन्न मजा नआउला। म अब नेपालको भविष्य चाहिँ के देख्नुहुन्छ? छोटकरीमा अहिलेको यो कोभिड-19 को प्रभाव, सरकारले गर्दै गरेका गतिविधि, सरकारको नेतृत्वमा रहेका हाम्रा नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको मानसिकतालाई अध्ययन गर्दाखेरि अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ नेताजी? अलिकति यहाँको नेपालको भविष्य त केही कुराहरूमा नेपाली राजनेताहरूले सच्याउन सक्दा, हामी लाग्न सक्दा अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर, अत्यन्तै तीव्र विकास हुन सक्ने परिस्थिति देख्छु म। पहिलो कुरा हो, अघि नै मैले भने, राजनीतिक नेतृत्वसँग त्यस प्रकारको इच्छा शक्ति हुनु पर्यो। आजको प्रधानमन्त्री केपी ओलीसँग त्यो इच्छा शक्ति छ। तर इच्छा शक्ति भएर मात्र हुँदैन रहेछ, व्यवस्थापन कला पनि त्यही प्रकारको चाहिँदो रहेछ। त्यसकारण त्यो व्यवस्थापन कला, सरकारलाई सञ्चालन गर्ने व्यवस्थापन कला, पार्टीको आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थित गर्न र एकीकृत बनाएर हिँड्न सक्ने, सबैलाई न्याय वितरण गर्छ यो नेतृत्वले, यसले अन्याय वितरण गर्दैन भन्ने अनुभूति दिन सक्ने कला र सिङ्गो पार्टी पङ्क्तिलाई चलाउन सक्ने यो व्यवस्थापकीय कलाको पनि उत्तिकै महत्त्व छ। अर्को स्रोत, हाम्रो जस्तो देशलाई स्रोतको अभाव हुँदैन। नेताहरू इमान्दार हुने हो भने, सरकार इमान्दार हुने हो भने, प्रयास त्यही प्रकारले गर्ने हो भने स्रोतको अभाव हुँदैन। हामी नेपाली जनताहरू आफै पनि धेरै श्रम गरेर मुलुकलाई, राज्यलाई हामी भोलिन्टियरली सहयोग गर्न सक्ने लाखौं करोडौं मानिसहरूको जमात भएको देश हो नेपाल। आफू भोकै पेट बसेर पनि अर्कालाई दान दिन सक्ने सांस्कृतिक क्षमता भएको, त्यो कल्चर, त्यो मानवीयता भएको देश हो नेपाल। यसकारण यहाँ सहयोग र सहकार्यको भूमिका कहिले कमजोर बन्न सक्दैन हाम्रो देशमा। नेपाली जनताहरूको त्यो स्वभाव, चरित्रको मान्यता, त्यो महानता छ। त्यसकारण यो महानतालाई टिपेर यदि राजनीति गर्ने हो भने हामी हाम्रो देशलाई जसरी एउटा सानो काठको टुक्रो खुत्त माटोमा फाल्ने बित्तिकै हाम्रो नेपाली माटोमा उम्रिन्छ नि, होइन हो, ठिक त्यसै गरी राजनीतिमा पनि हाम्रो विकासका नयाँ सम्भावनाहरू पहिल्याउन हामीलाई एकदमै सजिलो छ भन्ने कुरा म देख्छु। तर दुई तीन कुरा यसमा हुनुपर्छ। पहिलो कुरा हो, मेरो देशको नेतृत्वले भ्रष्टाचार, कमिसन, घुसखोरी, पक्षपात, राजकीय ढङ्गले नै उसले त्यो काम गर्दैन भन्ने कुरा आम जनतालाई अनुभूति भएको हुनुपर्छ।
अब अर्को कुरा हो नेपाली जनताको गरिबी निवारण गर्नको निम्ति तिनको घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा खाद्य सम्प्रभुता आदि जस्ता विषयहरूमा नेपालको सरकार निरन्तर समर्पित भएर लागिरहेको छ भन्ने आम जनतालाई अनुभूति हुनुपर्छ। सुशासन दिएको छ, भ्रष्टाचार अन्त्य गरेको छ, यसका लागि अधिकतम कोसिस गरेको छ, त्यस्ता कुरालाई अलिकति पनि प्रोटेक्सन गरिएको अथवा जोगाउनको निम्ति काम गरिएको थोरै पनि कोसिस गरेको छैन भन्ने अनुभूति दिनुपर्छ। र नेपाली जनताहरू त्यस पश्चात सबै मान्छे अटोमेटिकल्ली जय जयकार गर्छन्, सरकारलाई, पार्टीलाई, नेतृत्वलाई जय जयकार गर्छन् भन्ने कुरा मलाई विश्वास छ। तर मुख्य कुरा हो अब हामी कहाँ जाने त? सबभन्दा पहिले मानिसलाई पेटभरि खान दिने, एक छरो लुगा लाउन दिन सक्ने, राम्रो शिक्षा हासिल गर्नका निम्ति अनुकूल वातावरण दिन सक्ने र एउटा रोजगार नेपाल बनाउने अभियानमा लाग्नु पर्यो। कृषिमा सबभन्दा बढी योगदान गर्नु पर्यो, किनभने कृषिमा योगदान नगरे मानिसलाई पेटभरि खान दिन सकिँदैन। नेपाल जस्तो कृषि प्रधान देशले विदेशबाट खरबौं रुपियाँको अन्न आयात गर्नुपर्ने विडम्बनापूर्ण स्थिति छ। यो स्थितिलाई अन्त्य गर्ने सबभन्दा पहिले कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। ठुला सपनाहरू होइन, हामी आज सेटेलाइट राखेर यस्तो गर्छौँ, आज हामी संसारमा यस्तो नाम चलाउँछौँ भन्ने होइन। हाम्रो नाम सानो होस् तर हाम्रो नाम समृद्ध र स्वाभिमान होस्। त्यसकारण सबैले सामान्य जिन्दगीमा उसले न्यूनतम आवश्यकतालाई पुरा गर्न सक्ने बनाउन हाम्रो पहिलो आवश्यकता हो। त्यो आवश्यकतालाई पुरा गर्ने बित्तिकै हाम्रो नाम पनि धेरै माथि बढिरहेको हुन्छ र हामीले धेरै ठुलो उचाइ प्राप्त गरिरहेका हुन्छौँ भन्ने कुरा राज्यका नेतृत्वकर्ता निकायलाई लाग्नुपर्छ भन्ने खुसी लाग्यो जगन्नाथ कतिवटाज्यू यहाँसँग कुरा गर्दाखेरि। मलाई लाग्छ हामी मिडियाहरूले अनि खास गरी विपक्षी दलका मान्छेहरूले एउटा विश्लेषकहरूले सरकारलाई झकझक्याउनु पर्ने जिम्मेवारी जुन छ त्यो पार्टीभित्रै बसेर यहाँले झकझकाइरहनु भएको मैले अनुभूति गरेछु। यो सुन्दा वास्तवमै कुरा सुन्दा मजा आयो। यसलाई अलिकति सटायरिकल ढङ्गले भन्नुपर्दा वास्तवमा नेतासँग कुरा गर्दा को जुन एउटा मजा आउँछ त्यो मजापन मैले फिल गरेँ। तर यो मजापन मैले यसलाई सटायरिकल ढङ्गले भने पनि यो मजापन जनताले बुझ्ने गरी, जनताले अनुभूति गर्ने गरी अनि अहिले नेतृत्वमा रहेका नेताहरूले पनि सुन्ने गरी, झकझक्याउने गरी यो यसरी उभार आइरहोस्। यहाँको यो मिठो एकदम हामी दर्शकहरूलाई अरू सुन्ने सोध्ने मान्छेहरूलाई पनि मजा लाग्ने खालका आजका यहाँका तर्कहरू सुन्दा म आफू पनि प्रभावित भएको छु। खुसी लागेको छ। अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नेताज्यू? मैले दुईटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई। हजुर। एउटा प्रश्न हो, व्यक्तिगत रूपमा राजनीतिमा जस्तै म पनि राजनीतिमा छु, हाम्रो राजनीतिप्रति हामीले गरेको कामप्रति तपाईँहरूको जहिले पनि समर्थन र आलोचना दुवै कुराको निरन्तर त्यो भूमिका तपाईँहरूले खेलिदिइरहनु पर्छ। खेल्नु भएको छ कि छैन भन्ने प्रश्न पहिले तपाईँहरूलाई नै सोध्न चाहन्छु। किनकि हाम्रो प्रगति तपाईँहरूले प्रश्न उठाएपछि सुरु हुन्छ भन्ने मलाई लाग्छ, अथवा आलोचनाको बीचबाट, सङ्घर्षको बीचबाट अथवा काममा मात्रै हामी परिष्कृत बन्न सक्छौँ भन्ने लाग्छ। तपाईँहरूलाई एउटा त्यो सुझाव छ। दोस्रो, अहिले मैले बोलेका कुराहरू जे गति मैले धारणा राखेँ, मैले यहाँ कहाँ गुटबन्दी गरेँ? गुटबन्दी गर्नुपर्ने प्रयोजन के हो? मैले सरकारको पनि आलोचना गर्ने, पार्टीको पनि आलोचना गर्ने, तिनको राम्रो कुराको प्रशंसा पनि गरेँ, यी सबै कुरा गरेका छु। यसलाई यदि तपाईँले गुटबन्दी देख्नुभयो र अर्को कसैले गुटबन्दी देख्यो भने म यसलाई के उत्तर दिन सक्छु? त्यो उसको केही भन्न सक्दैन। यसकारण हजुर यहाँको प्रश्नको उत्तर दिन प्रयास गर्छु। तेस्रो पक्ष म तपाईँलाई सुनाउँदै थिएँ, तेस्रो कुरा सुनाउँदै थिएँ। यहाँहरूले अहिले जस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, विदेशमा बस्ने अथवा संसारमा बस्ने नेपालीहरूलाई अझ यस्तै कार्यक्रमहरू सञ्चालन गर्न, अझ प्रभावकारी ढङ्गले, अझ नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ जिज्ञासाका क्षेत्रहरू छन् हामीसँग। किनकि विकासका पनि विभिन्न ठाउँहरू छन्, विभिन्न मोडलहरू छन्। हाम्रो समाजवादै के हो भन्ने विषयमा मान्छेलाई राम्ररी बुझाउनु पर्नेछ होइन। अस्ट्रेलियाको जस्तो हो समाजवाद, अथवा अमेरिकाले पनि काहीँ न काहीँ समाजवाद एप्लाई गरिरहेछ। अब अर्को युरोपियन देशहरूको समाजवाद हो, नेपाली समाजवाद कस्तो भन्ने विषयमा पनि यहाँहरूले प्रश्न गर्नुपर्ने धेरै चिजहरू छन्। मसिना विषयहरूमा ध्यान दिनुपर्ने चिजहरू छन्। यी सबै कुरालाई ध्यान दिएर एउटा
सच्चा राष्ट्र सेवक मिडियाका रूपमा तपाईँहरू स्थापित हुनुहोस्। यही शुभकामना। धन्यवाद। यहाँले अघि राख्नु भएको यो यहाँ बोल्दाखेरि कहाँ गुड देखियो भन्ने एक खालको यहाँ जिज्ञासा थियो। मैले त्यसमा चाहिँ कसरी भन्न चाहन्छु भने सबैले भन्छन् हामी जनताका लागि गर्दैछौँ, हाम्रो देशको विकासका लागि गर्दैछौँ। मैले कहाँ पद खोजेको हो र? मैले त यो त यसो गर्दा राम्रो हुन्छ भनेको, यसो गर्दा विकास हुन्छ भनेको भनेर त्यो चिल्ला मिठा सटक्क कुरा गरे नि आखिरीमा मिलाउने चाहिँ आफ्नै बाटो मिलाउने, आफूले चाहे जस्तै बनाउने र आफ्नो खेमालाई नै प्रोत्साहित गरेको अहिलेसम्मको मान्छेहरूले अनुभव देखेको त्यस्तै, सुनेको त्यस्तै र भोगेको पनि त्यस्तै भएको हुनाले मान्छे अझैसम्म पनि स्पष्ट हुन नसकेका, उनीहरूको मानसिक रूपमै त्यो खालको छाप बसिसकेको हुनाले होइन यो आखिरी भन्न खोजे चाहिँ यसो हो, तर यस्तो होला भन्ने खालको त्यो मानसिक प्रभाव अहिलेसम्म रहिरहेको वास्तवमा त्यो मान्छेले ओकलेको म महसुस गर्छु। तर त्यो ओकल्नु नपरोस्। यहाँले भने जस्तै यो वास्तवमा कुनै पक्ष पोषण गर्नको लागि नभइकन नितान्त देशको लागि बोलेको मैले महसुस गरेको छु। दर्शकहरूले त्यसरी बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। भन्दै अब हामी कार्यक्रमलाई बिट मार्न चाहन्छौँ। अन्तमा फेरि एकपटक केही छोटकरीमा राख्न चाहनुहुन्छ भने अनुरोध गर्छु। म एउटा अनुरोध गर्छु, तपाईँ जस्तो मिडियाले प्रत्येक राजनीतिक नेतृत्व जो प्रभावशाली राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरू छन्, प्रभावशाली व्यक्तित्वहरू छन् अथवा जो उदीयमान राजनीतिक नेताहरू देखिन्छन्, उनीहरूको व्यक्तिगत जीवनचर्यालाई पनि तपाईँहरूले खोज्ने प्रयास गर्नुहोस्। हामीले दिएको उत्तरबाट मात्रै तपाईँहरू सन्तुष्ट नहुनुहोस्। तपाईँहरूले व्यक्तिगत रूपमा खोज गर्नुहोस् कि त्यो व्यक्ति जीवन गुजरान कसरी गर्छ, आय स्रोत कसरी निर्माण गर्छ, त्यो कस्तो पेसा व्यवसायमा बस्छ र कस्तो खालको चाहिँ उसले जीवन स्तर यापन गर्छ। यहाँबाट पनि तपाईँहरू मुलुकलाई यो व्यक्तिले राम्रो सोचिरहेको छ कि ढाडस मात्रै दिइरहेको छ कि पाखण्डी कुरा गरिरहेको छ भने थाहा हुन्छ। यसकारण राजनीतिक नेताहरूको अध्ययन र मूल्याङ्कन गर्दा उसको जीवन पद्धति, उसको आफ्नो जीवनशैली र उसको आय आर्जनको बाटोहरूलाई प्रश्न गर्न सक्नु भएन भने हामी सबै कुरा सतै गरिरहेका हुन्छौँ। म तपाईँहरूको प्रत्येक परीक्षामा भाग लिन तयार छु। खुसी लाग्यो। दर्शक महानुभावहरू, मैले यहाँ केही दर्शकहरूका कमेन्ट गर्न चाहन्छु। कमल ओझाले हेरिनु भएको छ, मदन गौतमले हेरिनु भएको छ, निरु भण्डारीले हेरिनु भएको छ, त्यसै गरी दीपक हरीले हेरिनु भएको छ, उत्तराम अधिकारीले हेरिनु भएको छ, सुरेन्द्र दाले हेरिनु भएको छ, हरिप्रसाद काफ्लेले जगन्नाथजी राम्रो कवि पनि हो, राम्रो अभिव्यक्ति भनेर भन्नुभएको छ, नन्दु उप्रेतीले हेरिरहनु भएको छ, सुरेन्द्र दाहालले हेरिनु भएको छ, गुरु खतिवडाले हेरिनु भएको छ, विष्णु शीतलले हेरिरहनु भएको छ, त्यसै गरी देवी प्रसाद खनालले हेरिनु भएको छ र अरू थुप्रै दर्शक महानुभावले हेरिनु भएको छ। यहाँहरू सबैसँग म आभारी छु र आजको मलाई लाग्छ कुराकानी यहाँहरूलाई पनि सन्तोषजनक र भरपर्दो चित्त बुझ्दो लाग्यो भन्ने मलाई लागेको छ। म आफू पनि धेरै प्रभावित भएको छु उहाँको तर्कबाट, छलफलबाट। फेरि अर्को हप्तामा अर्को विशेष अतिथि लिएर आउने प्रयास गर्नेछु। आजको यो भेटघाटबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार। अनि प्रविधिमा साथ दिनुहुने प्रिय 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 ज्ञानु श्रेष्ठलाई पनि मेरो हार्दिक धन्यवाद अनि धेरै धेरै माया।